नमस्कार हजुर सबैमा हजुरहरूले हुनुहुन्छ आरएन पशुपालन फार्म र आज हामीले हजुरहरूलाई भिडियो देखाउन गइरहेको छौँ यो भिडियो भनेको फुड म्यानेजमेन्ट फिडर म्यानेजमेन्ट हो हाम्रो घाँसको लागि जुन अघि भर्खर हजुरले देख्नुभयो हाम्रो घाँसको कलेक्सन त्यो भनेको हाम्रो एट अ टाइम एकपटकमा लगभग पुग्ने घाँस हो जुन हामीले अघि हजुरले देखिसक्नु भएको छ कटिङ जिरो कटिङ गरेर राखिरहेको हुन्छ टुक्रा बनाएर त्यसपछि चाहिँ जब हामी पानी खुवाएर सक्छौँ बिहानको सिजनमा यो अहिले बिहानको टाइम हो बिहानको टाइममा जब हामी पानी खुवाएर सक्छौँ त्यसपछि जुन खाली ड्रमहरू हुन्छ पहिला सबभन्दा पहिला त्यो ड्रमहरू चाहिँ बाहिर निकाल्छौँ र ड्रमहरू निकालिसके पछाडि चाहिँ उनीहरूको खाना खाने ठाउँ सफा छैन भने सफा गर्छौँ सफा छ भने हामी घाँस कलेक्सन चाहिँ पशुको वेट अनि उसको प्रोडक्सन गर्ने क्यापासिटी के कति छ त्यसको आधारमा हामीले चाहिँ मेजरमेन्ट गरेर ल्याएर उनीहरूलाई चाहिँ फिडर दिइरह हुन्छौँ ग्रासहरू दिइरह हुन्छौँ अब हामीसँग पर्याप्त मात्रामा हरियो घाँस छ भने त सकभर हामी हरियो घाँसै खुवाउँछौँ होइन अब पर्याप्त मात्रामा घाँस छैन भने चाहिँ अलिकति सुक्खा चारा जस्तो भुसहरू मिसाएर हुन्छ या के हुन्छ त्यो गरेर चाहिँ खुवाउँछौँ अहिले हजुरहरूले भिडियोमा देखिराख्नु भएको छ मैले हाम्रो चाहिँ यहाँ ड्रमहरू खाली ड्रमहरू निकालिरहेको छौँ यदि ड्रममा चाहिँ केही पानी छ भने त्यो पानी चाहिँ हामीले सेन्ट्रलाइज गर्छौँ एक ठाउँमा कलेक्सन गर्छौँ र ड्रमहरू चाहिँ हामीले घोटाएर राख्छौँ घोटो बनाएर राख्नुको कारणहरू योभन्दा पहिलाको भिडियो हजुरहरूले हेर्नुभएको छ भने त्यसमा पनि मैले भनेको छु ड्रमहरू घोटाएर राख्नुको कारण के हो भने घोटाएर राखिसकेपछि ऊ सुक्खा हुन्छ ड्रमहरू सुक्खा भयो भने फङ्गल एट्याकहरू चाहिँ कम हुन्छ र जसले गर्दाखेरि पशुहरू झट्ट बिरामी चाहिँ हुँदैनन् र अब घाँसको विषयमा कुरा गर्दा मैले अघि भनि नै हालेँ हामीसँग हरियो घाँस छ भने पर्याप्त मात्रामा हामी हरियो घाँसै खुवाउँछौँ यदि हामीसँग घाँस छैन भने चाहिँ हामी सुक्खा मात्रै खुवाउँछौँ सुक्खामा मिक्स गरेर खुवाउँछौँ अब एउटा वस्तुलाई कति जति घाँस खुवाउनु पर्छ त भन्ने कुरा आउँछ एउटा वस्तुलाई किन भने एक दिनमा तपाईँले मिनिमम पनि 20 किलो चाहिँ हरियो घाँस खुवाउन सक्नुपर्छ त्यसपछि मात्र उसको हेल्थ एकदम राम्रो हुन्छ भन्ने विज्ञहरूको भनाइ छ तर चाहिँ अब त्यो भनेको आफ्नो आवश्यकता अनुसार होइन तपाईँको चाहिँ कुन प्रोडक्सन दिने खालको वस्तु हो कति उसको हाई वेट छ होइन कत्रो शरीर छ त्यसको आधारमा चाहिँ मेजर गरेर तपाईँहरूले दिनुपर्ने हुन्छ र अब यति लगभग सबै ड्रम निकालिसकेपछि अब हामी दुईवटा ड्रम जति अगाडि चाहिँ लिएर जान्छौँ जहाँ हाम्रो घाँस कटिङ अवस्थामा छ र त्यो मध्ये अब एकजना हामी चाहिँ फिलिङ गर्ने काम गर्छौँ र अर्को एकजना चाहिँ सकिन्छ एकजना सकिँदैन दुईजनाले भएर ठ्याक्क वस्तुहरूको अगाडि ल्याएर राखिदिन्छौँ जस्तो अहिले हजुरले यहाँ हेर्न सक्नुहुन्छ लगभग अगाडि खाली छ सफा नै छ यसलाई सफा गर्नुपर्ने अवस्था छैन र यी सबै हाम्रा गाईहरू वस्तुहरू सबै चाहिँ मलाई घाँस देऊ भन्ने अवस्थामा छन् अब चाहिँ हामीले घाँस राख्न थाल्छौँ यो चाहिँ हाम्रो घाँस हो अब हामी यहाँबाट कलेक्सन गर्न सुरु गऱ्यौँ घाँस फिलिङ गर्न सुरु गऱ्यौँ लगभग यो ड्रमको चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ हामीले एउटा वस्तुलाई लगभग यति त्यहाँ अघि हजुरले देखेको जति चाहिँ एउटा वस्तुलाई त्यो क्वालिटीमा हाल्छौँ क्वान्टिटीमा हाल्छौँ र यदि कुनै वस्तु अलिकति हाई प्रोडक्सन क्यापासिटीको छ सुत्केरी लेभलको छ भने चाहिँ त्यसलाई अलिकति धेरै प्रायोरिटी गर्छौँ अब त्यहाँ दाइले चाहिँ भरिदिनुहुन्छ एकजना दाइले हामी एकजनाले चाहिँ अब यसलाई डेलिभर गर्दै जान्छौँ उनीहरूको अगाडि राख्दै जान्छौँ भिडियो यहीसम्म दियो हजुरहरू अन्तिमसम्म हेर्नुहोला यदि हजुरहरूको मनमा केही प्रश्नहरू छ भने कृपया कमेन्ट गरिदिनु होला हामी जति सक्छौँ हजुरहरूलाई त्यो कमेन्टको उत्तर त्यति नै छिटो दिने प्रयास गर्छौँ
हस्त धन्यवाद. कीप अन वाचिंग आरएन पशुपालन फार्म. Thank you.
Oh, I'm going to go to the house.